नेपालको दोस्रो कोविड उन्नाइस संक्रमित निको भएर आज डिस्चार्ज भएकी छिन् गत चैत्र दस गते कोरोना पुष्टि भएकी काठमाडौँकी उन्नाइस वर्षीय युवती टेकुस्थित शुक्रराज ट्रफिकल तथा स्वर्वा रोग अस्पतालको आइसोलेसन वार्डमा उपचाररत थिइन् सबै रिपोर्ट नेगेटिभ आएपछि उनलाई आज डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालका प्रेस सल्लाहकार माधव प्रसाद तिवारीले जानकारी दिनुभएको छ ती युवती चैत्र चार गते फ्रान्सबाट नेपाल आएकी थिइन् फ्रान्सबाट कतारको दोहासम्म आएकी भियतनामी साथीले फोन गरेर आफूलाई संक्रमण रहेको बताएपछि परिवारका सदस्यले उनलाई टेको अस्पताल पुर्याएको थियो त्यसै गरी टेको अस्पतालमा चैत्र बाह्र गते कोरोना पोजिटिभ देखिएका धादिङका युवक उपचाररत रहेका छन् उनी युएबाट चैत्र छ गते नेपाल आएका थिए शुक्रबार एकै दिन नेपालमा कोरोना संक्रमित चौध जना थपिएका थिए हाल नेपालमा कोरोना संक्रमितको संख्या छ नेपालमा पहिलो पटक चीनबाट फर्केका बत्तीस वर्षीय पुरुषमा माघ दश गते कोरोना पोजिटिभ देखिएको थियो उनी निको भइसकेका छन् बागलुङ जिल्लाको दोस्रो तथा नेपालको छैठौं कोरोना संक्रमित बागलुङ नगरपालिका तीन गैडाकोटकी पैंसठी वर्षीय महिलाले कोरोनालाई जितेकी छिन् उनलाई पोखरामा पछिल्लो दुई पटक गरिएको परीक्षणमा कोरोना संक्रमण नभएको पुष्टि भएको धौलागिरी अञ्चल अस्पताल बागलुङका प्रमुख डाक्टर शैलेन्द्र पोखरेलले जानकारी दिनुभयो ती महिलाको पहिलो र दोस्रो स्वाब पोजिटिभ आएपछि तेस्रो र चौथो स्वाब भने नेगेटिभ आएको छ चैत्र चार गते बेल्सियमबाट कतार हुँदै बागलुङ आएकी महिलालाई चैत्र सत्र गते कोरोना संक्रमण भएको पुष्टि भएको थियो कोरोना संक्रमण भएको पुष्टि भएपछि धौलागिरी अञ्चल अस्पताल बाग्लुङको आइसोलेसन वार्डमा उपचाररत महिलालाई अब अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको छ दम र प्रेसरको समस्या भए पनि पैंसठी वर्षीय महिलाले उच्च मनोबलका कारण कोरोनालाई सजिलै जितेर घर फर्कन लागेको डाक्टर पोखरेलले बताउनु भयो अस्पतालबाट डिस्चार्ज गरिए पनि ती महिलालाई ला केही समय घरमै क्वारेन्टाइनमा बस्न आग्रह गरिने अस्पतालले जनाएको छ अस्पतालको पाँचौं संक्रमित तथा बागलु पहिलो संक्रमित पोस्ट गर्ने एक युवकलाई आज पक्राउ गरिएको छ इलामको फाग पोखुम गाउँपालिका सातका चौबिस वर्षीय सन्दीप योङहाङ लिम्बुलाई प्रहरीले पक्राउ गरेको हो इलाम नगरपालिका पाँच बरबटेमा कोरोना भाइरस कोविड उन्नाइसको संक्रमित फेला परेको भन्दै लिम्बुले सामाजिक सञ्चाल फेसबुकमा पोस्ट गरेर अफवाह फैलाउने काम गरेकोले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकृत हेमन्त भण्डारी छेत्रीले जानकारी दिनुभयो हिजो लिम्बुले विब्लाटेका कोरोना भाइरस संक्रमित फेला परेको भन्दै सामाजिक सञ्चालमा पोस्ट गरेपछि जिल्लावासीमा आतंक मचिएको थियो लिम्बुले फेसबुकमा इलामको बिब्लाटेमा एकजना कोरोना संक्रमित फेला अब बाँच्नै आशा मरिसक्यो भनेर पोस्ट गरेका थिए गलत सूचना सामाजिक सञ्चालमा पोस्ट गरेका कारण स्थानीय स्थानीयवासीमा समेत त्रास पैदा भएको थियो सोही कारण लिम्बुलाई आज जिल्ला प्रहरी कार्यालय इलामले नियन्त्रणमा लिई सोधपुछ गरिरहेको बताइएको छ साथै गलत सूचना सम्प्रेषण नगर्न र जिल्लामा हालसम्म यस्ता संक्रमित फेला नपरेको भन्दै ढोक्क भएर लकडाउनको नियम पालना गर्न समेत जिल्ला प्रहरी कार्यालय इलामले आग्रह इलामका विभिन्न स्थानीय तहमा निर्माण गरिएको क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरटीटी परीक्षण गरिएको छ स्वास्थ्य कार्यालयले हालसम्म सातवटा स्थानीय तहमा टेस्ट गरेको हो इलाममा आरटीटी गर्नका लागि किट आएपछि स्थानीय तहमा धमाधम टेस्ट गरिन थालिएको हो कोरोना भाइरसको परीक्षणका लागि सातवटा स्थानीय तहमा गरेको टेस्टमा कसैमा पनि रिपोर्ट पोजिटिभ नआएको स्वास्थ्य कार्यालय इलामका कोविड उन्नाइस फोकल पर्सन विमल बरालले जानकारी दिनुभयो उहाँका अनुसार इलाम नगरपालिकामा चार सूर्यदय नगरपालिकामा सात माई नगरपालिकामा आठ चुलाचुली गाउँपालिकामा पाँच रोङ गाउँपालिकामा उनसत्तरी माइचोगमाई गाउँपालिकामा सोह्र र देवमाई नगरपालिकामा उन्तिस जना सहित एक सय अडतिस जनाको परीक्षण गरिसकेको बरालले जानकारी दिनुभयो बाँकी स्थानीय तहका लागि भोलि किट आउने र त्यसपछि आरडिटी गर्ने पनि बरालले जानकारी दिनुभयो इलाममा सञ्चालित हाइड्रोले चार महिना बितिसक्दा समेत कर्मचारीलाई पारिश्रमिक र खाद्यान्न नदिएपछि समस्या भएको कर्मचारीहरूले गुनासो गरेका छन् इलामको माइखोलामा सञ्चालित हिमाल दोलखा हाइड्रो पावर लिमिटेडमा कार्यरत कर्मचारीले पारिश्रमिक र खाद्यान्न नपाएको गुनासो गरेका हुन् हिमाल दोलखामा काम गर्ने बाह्रजना त्यसैको अर्को आयोजना माइक क्यास्केटमा कार्यरत सत्रजना र जोशी हाइड्रोमा कार्यरत आठ जनाले पारिश्रमिक र खाद्य नपाएको गुनासो गरेका छन् महिना यता तलब र कम्पनीमा खाना बापतको रकम नपाउँदा खाद्यान्न संकट बन्दै गएको कर्मचारी भीमबहादुर रिजालले जानकारी दिनुभयो उहाँका अनुसार हाल कम्पनीभित्र मेसमा समेत खाद्यान्न अभाव भएको र बजारमा समेत बाँकी दिन छाडेपछि समस्या भएको छ कार्यालयमा त खाना नपाउने अवस्था आएको र घरमा समेत चार महिना यता तलब नपाए नपठाएपछि परिवार पाल्न समेत थप समस्या उत्पन्न भएको कर्मचारी डिगबहादुर मगरको गुनासो छ उनीहरूले घरमा र कम्पनीको मेषमा दुईतिरै खानेकुरा अभाव भएको दुखेसो गर्ने गरेका छन् लकडाउनमा न पैसा न घरमा चामल केही पनि नरहेको भन्दै कर्मचारीहरूले दुखेसो गरेका छन् हिमाल दोलखा त्यसको क्यास्केट र जोशी हाइड्रो एउटै व्यवस्थापनले सञ्चालन गरेको हिमाल दोलखा हाइड्रो पावर लिमिटेडका इन्चार्ज आकाश चौधरीले जानकारी दिनुभयो तीनवटे हाइड्रोमा कार्यरत कर्मचारीको पुस महिनादेखिकै तलब आउन बाँकी रहेको उहाँको भनाइ छ उहाँले व्यवस्थापनसँग कुरा गर्दा लकडाउन सकिएपछि तलब पठाउने भनेको र आफू मातका कर्मचारीलाई सोही बताउने गरेको बताउनु भयो कर्मचारी र खाद्यान्नको विवरण पठाउन आग्रह गरेपछि आफू त्यसैको तयारीमा रहेको समेत इन्चार्ज चौधरीको भनाइ छ कोरोना भाइरस संक्रमितहरूलाई उपचार गर्न झापामा छुट्टै अस्पताल बनाइने भएको छ भेन्टिलेटर सहित कम्पनीमा पचास सयको अस्पताल बनाउन ठाउँ छनौट गर्ने काम भइरहेको छ प्रदेश सरकार अन्तर्गत बन्ने उक्त अस्पताल भद्रपुर स्थित प्रशिक्षण प्रशिक्षण केन्द्रको भवनमा वा धुलाबारी स्थित आम्दा अस्पताल भवनमा राख्नेबारी अध्ययन भइरहेको प्रदेश सरकारको क्राइसिस म्यानेजमेन्ट टिमका महामारी विशेषज्ञ डाक्टर सूर्य पराजुलीले जानकारी दिनुभयो प्रदेश एकमा विराटरको कोष्य अस्पतालमा कोविड उपचारका लागि पचास सय तयार पारिसकिएको छ उक्त अस्पतालमा सय वटा पुर्याउने तयारी भइरहेको डाक्टर पराचुलीले बताउनुभयो त्यस्तै धरारस्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एक सय बेडको छुट्टै कोविड अस्पताल निर्माण भइरहेको छ वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया गएका युवाहरूले इलामको माई नगरपालिकालाई खाद्यान्न सहयोग गरेका छन् माई माईनगरपालिका घरभई हाल दक्षिण कोरियामा श्रम गरिरहेको सोह्रजना युवाहरूले खाद्यान्न सहयोग गरेका हुन् उनीहरूले पच्चीस क्विन्टल चामल प्रदान गरेका छन् विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि लकडाउन भएपछि विपन्न र श्रमिकहरू समस्यामा रहेको भन्दै राहत प्रदान गर्न खाद्यान्न सहयोग गरिएको बताइएको बता त्र घर भएका उनीहरूले एक लाख सत्र हजार पाँच सय पैसठी रुपियाँ नगद संकलन गरी पठाएको र सो रकमले चामल खरिद गरेर वितरण गरेको उल्लेख छ